सम्पूर्णलाई नमस्कार सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरू माझ उपस्थित भइसकेको छु केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको यस कालिन्चोक दर्शन कम्पनी लिमिटेडले आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्दैछ साथै यस कम्पनीमा कति लगानीकर्ताहरूले आवेदन दिए र यस कम्पनीमा दस किट्टाको दरले हात पार्ने सम्भावना कति रहेको छ र रह यस कम्पनीले ओपनिङ डिजेन्स कतिबाट सुरु गर्नेछ र यस कम्पनीमा हामीले गरेको हजारको लगानीबाट कति प्रोफिट कमाउन सकिन्छ र यस कम्पनीको सेयर चाहिँ हामी सेकेन्डरी बजारमा सर्ट टर्मको लागि सर्ट टर्ममै बेच्ने अथवा लङ टर्मको लागि होल्ड गर्ने भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ यस कालिन्चोक कम्पनी लिमिटेडले गएको यही माघको तिन गतिकाबाट छ गतिसम्म दस करोड अस्सी लाख रकम बराबरको दस लाख असी हजार कित्ता सेयर चाहिँ आइपिओ मार्फत निष्कासन गरेको थियो यस कम्पनीले चाहिँ दस प्रतिशतले हुँडाउने एक लाख आठ हजार कित्ता सेयर चाहिँ वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीले केही समय अगाडि वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई आइपिओको नतिजा पनि सार्वजनिक गरिसकेको छ र बाँकी रहेको पाँच प्रतिशतले हुँडाउने चौन्न हजार कित्ता सेयर चाहिँ यस कम्पनीले सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने त्यस्तै गरी दुई प्रतिशतले हुन आउने एक्काइस हजार छ सय कितास सेयर चाहिँ यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित राखेको थियो र बाँकी रहेको आठ लाख छयानब्बे हजार कित्ता सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गरेको थियो र एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले थोरै मात्रामा एमाउन्टमा आइपिओ निष्कासन गरेको थियो अहिलेको समयमा सेयर बजारमा लगानीकर्ताहरूको सङ्ख्या एकदमै दिन प्रतिदिन बढ्दै गएको छ भने यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको नवीन इन्भेस्टमेन्टको जानकारी अनुसार चाहिँ यस कम्पनीमा पनि कम्पनीले माग गरेको भन्दा अठार पोइन्ट पाँच दुई गुणा बढीले चाहिँ आवेदन परेको कुरा जानकारी गराएको छ यस कम्पनीमा चौध लाख बत्तिस हजार आठ सय एक्कासी लगानीकर्ताद्वारा एक अर्ब छैसठी करोड आठ लाख रकम बराबरको आवेदन परेको छ र यो भनेको कम्पनीले माग गरेको भन्दा एकदमै भारी मात्रामा चाहिँ यस कम्पनीमा पनि आवेदन परेको छ कम्पनीले माग गरेको भन्दा पन्ध्र पोइन्ट पाँच दुई गुणा बलले आवेदन परेको छ भने आजभन्दा केही समय अगाडि चाहिँ आइपिओमा अलि लगानीकर्ताहरूको आकर्षण हराएको हो कि भन्ने देखिया देखिएको थियो आजभन्दा अगाडि अब निष्कासन गरेको कम्पनीहरूमा जम्मा बाह्र लाख एघार बाह्र लाख लगानीकर्ताहरूले मात्रै आइपिओ दिँदै आइरहेका थिए अब त्यति बेला मार्केटमा त्यति आकर्षण पनि थिएन अब मार्केट बियालिस ट्रेनमै गइरहेको थियो भने अहिले केही समयदेखि मार्केट बुलिस ट्रेनमा पनि गइरहेको छ मार्केटमा हरियाली पनि देख्दै आइरहेको यही कारणले गर्दा पनि अब सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण फेरि बढेको हो प्लस अब ब्याङ्कले अब ब्याज दर पनि घटाएको छ भने सँगै लोनहरू पनि दिन थालेको छ यसले गर्दा पनि अब सेयर बजारमा चाहिँ फेरि केही नयाँ उछाल आउने भनेर सङ्केत पनि गरिरहेको छ अब यो पछिको कुरा र यस कम्पनीमा पनि अब कम्पनीले माग गरेको भन्दा अठार पोइन्ट पाँच दुई गुणा बढीले आवेदन परेको कारणले गर्दा यस कम्पनीमा पनि जम्मा नब्बे हजार लगानीकर्ताहरूले मात्र दस कित्ताको दरले आवेदन हात पार्न सक्ने देखिएको छ भने बाँकी रहेको तेह्र लाखभन्दा बढी लगानीकर्ताहरू पनि यस कम्पनीको आइपिओ पढ्नबाट वञ्चित हुने देखिएको छ यस कम्पनीमा जम्मा नब्बे हजार लगानीकर्ताहरूले दस कित्ताको दरले आइपिओ हात पार्न सफल हुनुहुन्छ भने अन्य लगानीकर्ताहरू यस कम्पनीको आइपिओबाट वञ्चित हुने देखिएको छ र अब कुरा गरौँ यस कम्पनीले ओपनिङ रेन्ज कतिबाट सुरु गर्छ कतिबाट सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्छ भन्नुहुन्छ भने जुनसुकै कम्पनीले कम्पनीलेमालाई पनि नेप्सेले चाहिँ ओपनिङ रेन्ज भनेको त्यस कम्पनीको नेटवर्थको थ्री टाइम्ससम्म हुने दे गरी चाहिँ निर्धारण गरिदिएको हुन्छ नेटवर्स अब कुनै कम्पनीले अब हाई प्राइसमै आफ्नो ओपनिङ रेन्ज सुरु गर्छन् भने कुनै कम्पनीले लो प्राइजमा ओपनिङ रेन्जको सुरु गर्छन् र कुनैले विश्वको एमाउन्टमा राखेर ओपनिङ रेन्ज सुरु गर्छन् र यही क्रममा चाहिँ यस कम्पनीको नेटवर्क भनेको उनानब्बे रुपियाँ चौतिस पैसा रहेको छ र यस कम्पनीको थ्री टाइम्सले हेर्न जाँदा चाहिँ यसको दुई सय अडसठी रुपियाँ दुई पैसा हुने देखिएको छ र यस कम्पनीले चाहिँ अब हाई रेन्जमा ओपनिङ रेन्ज सुरु गर्यो भने चाहिँ दुई सय अडसठी प रुपियाँ दुई पैसासम्म चाहिँ यस कम्पनीले आफ्नो हाई रेन्जबाट अब राख्न सक्छ योभन्दा बढी एमाउन्टमा गएर यस कम्पनीले ओपनिङ रेन्ज राख्न पाउँदैन भने अब यसको लो प्राइस भनेको चाहिँ उनानब्बे रुपियाँ चौतिस पैसासम्म राख्न पाउँछ उनानब्बे रुपियाँ चौतिस पैसाभन्दा तलको रेन्जमा गएर पनि यस कम्पनीले आफ्नो कारोबार सुरु गर्दैन र यस कम्पनीले अब हाई रेन्जमा सुरु गर्छ अथवा बिचमा रहेर सुरु गर्छ भन्ने कुरा अब यो यस कम्पनी दोस्रो बजारमा आफ्नो कारोबार सुरु गरेपछि थाहा भइहाल्छ यो भनेको चाहिँ यसलाई नेसेलले तोकेको दिएको क्राइटेरिया चाहिँ यसको थोरैमा उनानब्बे रुपियाँ चौतिस पैसा र बढीमा चाहिँ दुई सय अडसाठी रुपियाँ दुई पैसाको हारिमा गएर यस कम्पनीमा कम्पनीमाले आफ्नो कारोबार सुरु गर्ने देखिएको छ यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको नोबेल इन्भेस्टमेन्टको जानकारी अनुसार चाहिँ अब यस कम्पनीको अहिले चाहिँ डाटा भेरिफाई गर्ने काम सुरु भइसकेको र यस डाटा भेरिफाई गरे लगती चाहिँ यस कम्पनीले पुरा गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यही पन्ध्र गतेदेखि बिस गतेसम्मको बिचमा चाहिँ यस कम्पनीको आइपिओको नतिजा पनि सार्वजनिक गर्ने कुरा जानकारी गराएको छ ढिलोमा चाहिँ यस कम्पनीले बिस गतेसम्म आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्ने कुरा जानकारी गराएको छ भने यदि टेक्निकल प्रब्लम नभइकन सम्पूर्ण प्रक्रियाहरू समयमै पुरा गर्यो भने यस कम्पनीले पन्ध्र गतेभन्दा अगाडि नै आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्ने कुरा पनि जानकारी गराएको छ र अब यस कम्पनीले छिट्टो नै सर्वसाधारणहरूको लागि आइपिओको नतिजा सार्वजनिक गर्नेछ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन